अनि यहाँ दाइलाई पुलिसले 1 बजे दिन आए मरिसकेपछि हस्पिटलमा म बाहिर कोडाउँथेँ मैले ढर्नौ गरेँ कति चुक्लो ओलेर मान्छे बाहिर बोलाउन आएको आउँदा त रगत पछि पारेर चाहिँ तुरुन्तै भागेको अनि छोरी चाहिँ यो ढोका भएन यस्तो भयो के अनि मैले त चेस्टर हुँदैन रातो नयाँ लगाएको थिएँ त्यो खोल्ने भित्र कपड्ने प्यान्ट खोल्ने अब त्यस्तो बेला के घिन होइन मान्छेले त्यस्तो बेला त मान्छे चार सुराल खोल्दिएँ कति कपडाले मेरो लाउने कपडाले सबै रगत पुल्दिएँ म त टेन्सन टेन्सन भयो अनि पुलिसको भेना यिनीहरू यत्रो भएर सुन्ने अब आमा र भाइ जाने नानीहरूलाई मान्दैन र अब त्यसमा